मर्निङ गाइस, आज धेरैपछि एउटा ब्लग पोस्ट गर्न लागेको छु। यो कोभिडले गरेर कतै घुम्न जान त पाएको थिएन, आज धेरैपछि एउटा राइड जाउँ कि भनेर सोचेर आज निस्केको छु। यहाँ घरबाट 1.6 किलोमिटर जति राइड गरिसकेँ। अब यहाँबाट म जाँदैछु तारेवीर भन्ने ठाउँमा। गुगलमा हेर्नेवाला चाहिँ कति 11 किलोमिटर देखाइरहेको थियो घरबाट, सो नजिकै छ। स्याटरडेको दिन ल जाउँ न त भनेर आज निस्किदिएको। हेरौँ कति गाह्रो हुन्छ जस्तो लागिरहेको छ जहाँ हुन त, अलि उकालो ठाडै छ। सो लेट्स गो। जस कोभिडले चाहिँ मान्छेहरूलाई हेल्दी चाहिँ बनाउन सिकाएको छ, आफू खासै नगरे पनि मान्छेहरू मर्निङ वक इभिनिङ वक चाहिँ गइरहेको त नै देखिन थालेछ आजकल। अब हामी गोलफुटर यो चोकमा पुग्न लाग्यो है। यहाँबाट चाहिँ बुढानी कण्ठ जाने बाटोतिर जानुपर्छ, त्यहाँबाट चाहिँ म्याप्स हेर्नुपर्छ यार, मलाई पनि थाहा छैन बाटो त। एक्चुली म्याप्स चाहिँ हेरिहाल्नु पर्ला कि। यहाँबाट तारेभिर जाने, यहाँबाट त 5 किलोमिटर्स मात्र देखाइरहेछ है बाटो त। ठिकै छ, म झन्डै यहाँबाट बुढानी कण्ठ पुग्नुपर्ने रहेछ पहिला, ल त्यहाँसम्म जाउँ। त्यहाँबाट राइट टर्न गरेर जानु पर्दो रहेछ यसमा देख्नुभयो भने। अहिले यहाँ छु म, जानुपर्ने चाहिँ यहाँ हो तारेभिर। यस्तो दामी आज दसैँ दसैँ भाइब्स आइसक्यो। हुन त योपालि लास्ट इयर त दसैँ नै भइसकेको थियो, दसैँ आउन अझ एक दुई हप्ता बाँकी छ। योपालि चाहिँ चिसो चिसो मजाको वेदर भइसक्यो थियो आजकल। बिहान बेलुकी त अलिअलि चिसो भइसक्यो है। म चाहिँ अहिले यो नारायण थान जाने उकालो भर्खर सुरु भएछ। यो चाहिँ कारवास रहेछ, योभन्दा अलिकति माथि गएर राइट टर्न गर्नुपर्छ। नयाँ खाना हुने मान्छेहरूलाई चाहिँ सजिलो हुन्छ अलिकति यो भ्लगबाट चाहिँ। यो ठाउँबाट चाहिँ भित्र जाने रहेछ, यो अलिकति माथि गयो भने नारायण थानको मन्दिर पुगिहाल्यो। अपोजिटमा यो आसमान स्टोर भन्ने छ, त्यसको अपोजिटको गल्लीबाट चाहिँ जानुपर्छ। खै तारे भिर जाने कताबाट हो? सिधा धन्यवाद। मेन रोडबाट छिरेको 2 मिनट पनि 2-3 मिनट पनि भएको छैन, यस्तो दामी ठाउँ पुगिसक्यो। बाटो नि राम्रै रहेछ है यहाँको, मैले यतिसम्म हुन्छ सोचेको थिएन, पिच नभएकै हुन्छ जस्तो लागिरहेको थियो, तर अहिलेसम्म त राम्रै छ। हेरौँ अझ माथि जानुपर्ने छ, त्यहाँ माथि त त्यति राम्रो छैन जस्तो लाग्यो। यसो मैले हेर्नेवाला एकछिन ब्रेक लिनु पर्ला, अब पानी ब्रेक। ओहो गरायो, भाइ तारे भिर जाने यहीबाट हो? हो, कति टाढो छ? हो, धन्यवाद भाइ। सो
अलमोस्ट होइन आधी बाटो चाहिँ पुग्यो होला भित्रको, अलिक गाह्रो पार्ट चाहिँ बाँकी नै छ। अब यो उकालो उकालो देखिरहेको छु म यहाँबाट, त्यही भएर पहिला ब्रेक लिइहालेँ। पानीको मासास खोल्दै मैले, खासै मान्छेहरू त छैन यो बाटोमा, अलिअलि बच्चाहरू हाइक गरिरहेको त देखेको थिएँ। अब जान्छु होला, माथि नै पुग्छु। आज मैले गोप्रो भन्दा पनि यहाँ फोनबाटै भ्लग चाहिँ गरिरहेको छु। मान्छेहरू त आइरहेछ, साइक्लिङ जानेहरू पनि टन्नै थियो तल देखेको थिएँ मैले, फर्किरहेको जस्तो छ उनीहरू। म चाहिँ ढिला भएँ, 8 बजीतिर निस्केको थिएँ। सो जाउँ अब माथि गएर भ्यू हेरौँ होला है। साइकल चाहिँ यहाँ राखिरहेको छु। गुगल म्याप्स हेर्दा हेर्दै पनि अलिकति लामो बाटो पऱ्यो म, धेरै त होइन, 5 मिनटको डिफ्रेन्स रहेछ अर्को बाटो र यसमा। यो चाहिँ अति नै ठाडो उकाल भएको अरे, हिँडेर चलाइदिएको, डोराइदिएको। अब ल भ्यू देख्न थाल्यो यार, हेर्नु है त। धेरै टाढा त छैन जस्तो लाग्यो, अब यहाँबाट हिँडेर 1 घन्टा भने चाहिँ साइक्लिङ गर्दा आधी घन्टामा पुगिहाला। हेलो, ल कहाँ पुग्यो भने त बाबुको नाम भन पहिला। अनि बहिनीको? हेलो, मेरो नाम सदीक्षा लम्साल। सदीक्षाको चाहिँ युट्युब च्यानल पनि छ अरे है, नाम भन त युट्युब च्यानलको। स्पेलिङ भन त ल। ल म सब्सक्राइब गर्छु है त। यो बाबु र बहिनी चाहिँ मार्दी पनि चढिसकेको रहेछ है, अचिभमेन्ट चाहिँ। अब कहाँको लागि प्र्याक्टिस गरेर आयो? गोसाइकुण्ड जानेर। ल गोसाइकुण्डमा भ्लग बनाऊ है त। आउँदैन गोसाइकुण्डमा? बाबुले चाहिँ भालुसँग फाइटिङ गर्ने अरे है। कत्रो लामो नङ हुन्छ, कसरी अनि फाइट गर्छ त उनीहरूसँग? कस्तो राम्रो छ, के चरा है, कता लामो पुग्छ रहेछ। तलदेखि साइक्लिङ गर्दै आउनुभएको अरे हाम्रो यता चाहिँ, कपनदेखि आउनुभएको। खतरावाला साइकल होला तपाईँको। तारो भिर कति छ त यहाँबाट? यहीँ हो, धन्यवाद। 10 मिनट 10 बजी लगाइसकेछ, 7 बजी स्टार्ट गरेको, 10:45 भइसक्यो। अब एकछिन हेरौँ, घाम पनि लाग्यो, नत्र तारो भिर पुगेर फर्किने, थाकिसक्यो आज त। तारो भिर यही हो दाइ, तारो भिर भने यही हो हजुर। अब यहाँबाट चाहिँ फर्किनु पर्ला, भ्यू पोइन्ट त हामीले हेरिहाल्यो है। सो यो चाहिँ तारे भिर रहेछ, मान्छेहरू गएर फर्किरहेछन्, योबाट त नजाउनु पर्ला उतातिर। तारे भिरबाट भ्यू छ यस्तो, मान्छेबाट झन्कै दामी देख्ने होला आज अलिकति।
भिजिबिलिटी चाहिँ राम्रो छैन यार तर हजुर. सो अब यहाँबाट चाहिँ फर्किनु पर्ला है गाइस. रमाइलो भयो जस बिहान आज स्याटरडे चाहिँ धेरै बजी साइक्लिङ आएको त्यसमाथि खतरा ठाउँमा पऱ्यो. अब यहाँ एक दुईवटा फोटो खिचिन्छ यो भिडको अगाडि बसेर अब यहाँबाट फर्किन्छ. यु गाइज इन्जोय द डाउन हिल. अफ रोड सक्यो अब पिच बाटो आयो. अब पिच बाटोबाट एउटा घर गइन्छ भोक लागिसकेछ. यसो बाटोमा के खानै पऱ्यो भने खाउँला नत्र घरै पुगेर खाउँला. सो जो कोहीले नयाँ मान्छेले हेर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला यो मेरो च्यानलमा. अलरेडी सब्सक्राइब छ भने प्लिज लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला. मिल्छ भए आउनु होला यो ठाउँमा. हाइकिङको लागि पनि ठिक रहेछ यो ठाउँ चाहिँ. सानो सानो बच्चाहरू तपाईँले देखिहाल्नु भयो हाइकिङ आइरहेको थियो. सो यु गाइज क्यान अल्सो कम. धेरै टाढो पनि छैन यार, त्यो बुढानी कण्ठबाट 5-6 किलोमिटर मात्र होला. आई होप यु इन्जोय दिस ब्लग. सी अन द नेक्स्ट ब्लग चाँडै नै होपफुली. बाई.